सबैजनालाई म आज फेरि तपाईँहरूको अगाडि उपस्थित भएको छु एउटा बिल्कुलै समसामयिक विषयलाई कन्टेन्ट बनाएर। कोरोनाको यो महामारीको बेलामा चाहिँ बजारहरूमा ह्यान्डवासको सर्टेज हुनसक्छ, त्यो कारणले घरमा तपाईँहरूले चाहिँ ह्यान्डवास कसरी बनाउन सक्नुहुन्छ? घरमा प्रयोग भएको साबुनको टुक्रा टाक्रीहरूलाई लिएर तपाईँहरूले चाहिँ एकदम कम मूल्यमा कसरी ह्यान्डवास बनाउन सक्नुहुन्छ त्यो आइडियालाई चाहिँ आज उजागर गर्नलाई चाहिँ म त्यसलाई मैले यहाँ घरमा युज भएको साबुनको टुक्रा टाक्रीहरू चाहिँ सङ्कलन गरेको छु। अब यसलाई चाहिँ एकदम मसिनो धुलो बनाएर चाहिँ काट्नुपर्छ सुरुमा, र म तपाईँलाई काट्न चाहन्छु। मैले चाहिँ साबुन काटेर चाहिँ यतिसम्म धुलो बनाएको छु। अब यसलाई चाहिँ मैले एउटा भाँडामा राखेर चाहिँ चाहिए जति पानी राखेर यसलाई म पकाउँछु एकछिन ग्यासमा। त्यो ग्यासमा पकायो भने के हुन्छ भने यो अझै राम्रोसँग चाहिँ पकेर अझै राम्रो क्वालिटीको ह्यान्डवास बन्न सक्छ। तपाईँहरू चाहिँ मिक्सरमा चाहिँ पानी हालेर अनि यो चाहिँ थोरै थोरै गरेर भालेर मिक्सर चलाएर चाहिँ बनाउनै सक्नुहुन्छ। तर मिक्सर प्रयोग गर्दाखेरि चाहिँ के हुनसक्छ भने यसको गन्ध चाहिँ त्यहाँ रहिरहन्छ त्यसको बासमा, त्यो कारणले मिक्सर चाहिँ अब अरू भराइसी प्रयोजनहरूलाई नै काम हुन्छ किचनमा, त्यो कारणले चाहिँ त्यसमा पनि यसको यो गन्ध बासमा चाहिँ मिक्स हुने भएर चाहिँ कसैलाई नराम्रो लाग्न सक्छ। साथीहरू, मैले चाहिँ यो साबुन पकाउनको लागि चाहिँ एउटा ताप्के, हामीले यतातिर दिउरे पनि भन्छौँ भने त ताप्के चाहिँ प्रयोगमा ल्याएको छु। यसमा लगभग एक दुई चौथाइ पानी जति हालेको छु। अब पानी नपुग्यो भने अझ पानी थप्छु, यसलाई चाहिँ अब तात्न दिँदैछु म। अब पानी व्यापक उम्लि पनि सकेको छ, म ग्यास सानो गर्छु। अम्मा बिस्तारै यसरी पकाउन थालेको चाहिँ लगभग 5-10 मिनटको अन्तरालमा चाहिँ हाम्रो यो राम्रोसँग पाकिसक्छ, राम्रोसँग गली पनि सक्छ। यसलाई चाहिँ मिडियम फ्लेममा चाहिँ पकाउँदाखेरि चाहिँ एकदम उत्कृष्ट हुन्छ, उत्कृष्ट रिजल्ट पाइन्छ। पकाउन थालिएको लगभग 5-6 मिनट भइसकेको छ। अब चाहिँ यसलाई ग्यास टक्क बन्द गरेर यसलाई चाहिँ एउटा भाँडाले एउटा प्लेट जस्तोले राम्रोसँग छोपेर राखिदिनु। छोपेर राख्नुको कारण चाहिँ के भन्दाखेरि अझ भित्र चाहिँ डाइजेसनको काम भइरहन्छ। साथीहरू, लगभग 4 घन्टा भयो हामीले यो बन्द गरेको ह्यान्डवास छोपेर राखेको। अब मैले यसलाई हेर्न लाग्छु, हेरिसकेपछि चाहिँ हामी डेटोल पनि हाल्दैछौँ। डेटोलले चाहिँ के गर्छ भने फ्लेभर बासा पनि राम्रो गराउँछ अनि त्यसपछि त्यहाँ अलि इफेक्टिभ हुनसक्छ। अब हामी अब एकदम बाक्लो भएछ यो त। अब यो बाक्लोलाई भित्रभित्र नफुट्याए नि हुनसक्छ, त्यसलाई चाहिँ म हातै हालेर फुटाउँछु। डर फुटाउँदैछु, त्यो एकदम बाक्लो भएको छ। तपाईँहरू चाहिँ आवश्यकता अनुसार चाहिँ पानी हालेर यसलाई पातलो बनाउन सक्नुहुन्छ।
साथीहरु हाम्रो ह्यान्डवास चाहिँ अब रेडी भएको छ हामीले चाहिँ यो पहिले बजारमा किनेको ह्यान्डवासको बट्टामा चाहिँ रियुज गरेका छौँ अब चाहिँ म हात धोएर यसको प्रभावकारिता चाहिँ हेर्न जाँदैछु हाम्रो ह्यान्डवासको नतिजा यस्तो छ यस्तो गाज आयो त्यति गाज आएपछि हाम्रो उनीहरूले पुग्छ कम्तीमा पनि 20 सेकेन्ड चाहिँ मजाले रचाक्ने चाहिँ कार रचौँ भएपछि हातमा भएर किटाणु पनि सक मर्छ So friends, how was my video? Did you like the technique? You can leave your views in comment section below. If you appreciate it, then please like the video. And if you are a new viewer, then don't forget to subscribe my channel. Stay tuned for new videos of unique concepts. Thanks for watching. Have a good time.